नमस्कार साथीहरु, वेलकम ब्याक टु अ न्यू भिडियो। सो आजको भिडियोमा तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी स्ट्रक्चरल डिजाइन एन्ड ड्राइङको मोस्ट डिमान्डिङ क्वेसन अथवा स्टेपहरु आरसीसी स्ल्याबबाट चाहिँ आज इम्पोर्टेन्ट वान वे अनि टु वे दुईटैको चाहिँ हामी डिजाइन स्टेप अनि फर्मुलाहरु चाहिँ आज डिस्क्राइब गर्न गइरहेका छौं। यो चाहिँ तपाईलाई थाहा नै होला, मैले यो भन्दा पहिला चाहिँ एउटा भिडियो बनाएर राखिदिएको छु कि हाम्रो आरसीसी बाट चाहिँ सबै टाइपको न्युमेरिकल चाहिँ कति कति आउँछ भनेर। त्यसमा मैले भनेको थिए स्ल्याबबाट चाहिँ दुईटा मात्र टाइप छ, वान वे अनि टु वे। अब यो दुईटाबाट चाहिँ 16 मार्क्स चाहिँ फिक्स आउने क्वेसन हो। हरेक साल 16 मार्क्स चाहिँ सोधिने क्वेसन हो। कि त वान वे सोध्छ कि त टु वे सोध्छ। कुनै कुनै साल चाहिँ दुईटैलाई सोधेर चाहिँ 32 दुईटैलाई पनि सोधेको छ र 32 मार्क्सको पनि आएको छ, जो 32 गएर चाहिँ सिधै पास मार्क्स पुग्छ है। अब यसमा चाहिँ तपाईले दुईटै पढ्नुहुन्छ, तपाईले 16 मार्क्स चाहिँ 101% ल्याउन सक्नुहुन्छ भनेपछि अब ढिला नगरिकन हामी चाहिँ यसको अगाडि लागौं भिडियोतिर। र सबभन्दा पहिला हामी सबै कुराबाट हेर्छौं। आरसीसी स्ल्याब चाहिँ 16 मार्क्स न्युमेरिकल थाहा छ। अब है स्ल्याब भनेको के हो, त्यसका टाइपहरु के हुन्छ। अब स्ल्याबको टाइपहरु वान वे स्ल्याब अनि टु वे स्ल्याब हुन्छन्। भने वान वे स्ल्याब पनि 16 मार्क्स आउँछ, टु वे स्ल्याब पनि 16 मार्क्स आउँछ भनेपछि अब जति बेला ly/lx को भ्यालु ग्रेटर देन 2 हुन्छ त्यसलाई चाहिँ हामी वान वे स्ल्याब भन्छौं। अब यसको चाहिँ हामीले यसको चाहिँ डेफिनेसनको कुरा गर्नुपर्दा वान वे स्ल्याब भनेको के हो भन्दाखेरि वान वे स्ल्याब आर slab are those slab in which the ratio of longer span to shorter span is equal to 2 है, सरी इज ग्रेटर देन 2। अब यसमा के ly भनेको चाहिँ lx भनेको सर्टर स्पान, ly भनेको चाहिँ लङ्गर स्पान। यसको डेफिनेसन लेख्नु पर्दा पनि एक्जाममा आइहाल्यो भने पनि द रेशियो टु लङ्गर स्पान टु सर्टर स्पान इज ग्रेटर देन 2। टु वे स्ल्याब भनेको चाहिँ लङ्गर स्पान टु सर्टर स्पान इज लेस अर इक्वल टु 2 है। अब यहाँ चाहिँ लङ्गर स्पान अपन सर्टर स्पान भनेको चाहिँ टु वे स्ल्याबमा चाहिँ कि त यो चाहिँ 2 सँग इक्वल हुन्छ अथवा 2 भन्दा सानो हुन्छ, यो चाहिँ 2 भन्दा ठुलो हुन्छ। यो चाहिँ याद गर्नु होला। ये हेरे चाहिँ हामीले क्वेसन बनाउने। कति बेला वान वे भनेको हुन्छ, कति बेला टु वे भनेको हुन्छ। नभनेको खण्डमा चाहिँ हामीले यो निकाल्ने, यो दुईटै कुरा दिएको हुन्छ, त्यो निकाल्ने चाहिँ 2 भन्दा सानो है कि ठुलो है, त्यहाँबाट चाहिँ हामीले निकाल्ने है। अब कुन निकाल्ने, वान वे निकाल्ने कि टु वे निकाल्ने, यो चाहिँ हेर्नु होला। अब आज चाहिँ हाम्रो न्युमेरिकल अनि यो सबै स्टेपहरु चाहिँ एउटैमा भिडियोमा समेट्नु पर्दा भिडियो एकदम लङ जाने हो है। अब यसैको पनि स्पेसिफिक सबै स्टेपहरु हेर्नु पर्दा एकदम लङ जाने, त्यसैले चाहिँ हामी न्युमेरिकल चाहिँ अर्को भिडियो बनाउँछौं। सो फर्स्ट अफ अल चाहिँ डिजाइन स्टेप्स अफ वान वे स्ल्याब चाहिँ हामी यसले चाहिँ क्लियर गरौँ है। अब वान वे स्ल्याबको चाहिँ डिजाइन स्टेप कस्तो हुन्छ त, कसरी चाहिँ हामीले यसलाई डिजाइन गर्ने। अब सबै त सिङ्गली डब्ली फ्लेन्सको जस्तै यसमा पनि डिजाइन स्टेपहरु र सेम नै फर्मुला रहेका छन् है। अब डिजाइन स्टेपको लागि चाहिँ सबभन्दा पहिला डिजाइन कन्स्टेन्ट क्याल्कुलेसन। अब क्याल्कुलेसन अफ डिजाइन कन्स्टेन्ट है। डिजाइन कन्स्टेन्ट के हो भन्दाखेरि एक्सी जेड एमओआर है। क्रिटिकल न्युट्रल एक्सिस पोलार मोमेन्ट अनि मोमेन्ट अफ रेजिस्टेन्स, यतिकै चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। भनेपछि एक्सी को भ्यालु चाहिँ एक्सी को फर्मुला चाहिँ हाम्रो हुन्छ सिग्मा सीबीसी अपन सिग्मा एसटी अपन एम इज इक्वल टु एक्सी बाई डी माइनस एक्सी। यो चाहिँ हामीलाई थाहा भएकै फर्मुला हो। फेरि फर्मुला यो पुरै है, एक्सी इज इक्वल टु यो पुरै फर्मुला इज इक्वल टु सेम होइन, यो पुरै फर्मुला यतिकै पुरै फर्मुला हो। भनेपछि यहाँबाट चाहिँ हाम्रो एक्सी को भ्यालु डी को फर्ममा आउँछ, किनभने चाहिँ यहाँ पनि हामीलाई एक्सी निकाल्नु पर्ने हुन्छ, डी को भ्यालु चाहिँ दिएको हुँदैन। भनेपछि यहाँबाट चाहिँ हामी डी को फर्ममा एक्सी को भ्यालु निकाल्छौँ, जुन चाहिँ अगाडि न्युमेरिकलमा गर्छौँ है यो हामी। अब त्यस्तै जेड को भ्यालु चाहिँ डी माइनस एक्सी बाई 3 हुन्छ। यसको चाहिँ फर्मुला डी माइनस एक्सी बाई 3। यहाँबाट पनि जेड को भ्यालु चाहिँ डट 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 डी मा आउँछ है। यहाँबाट चाहिँ जेड को भ्यालु चाहिँ डी को फर्ममा निकाल्ने हामीले। भनेपछि त्यस्तै एमओआर को भ्यालु चाहिँ हामीले अब यहाँबाट चाहिँ एक्सी को भ्यालु आउँछ, यहाँ एक्सी पुट गर्ने, त्यहाँबाट चाहिँ डी को फर्ममा निकाल्ने। त्यस्तै मोमेन्ट अफ रेजिस्टेन्स इक्वल टु 1/2 इन्टु सिग्मा सीबीसी इन्टु बी इन्टु एक्स इन्टु जेड हुन्छ, जहाँबाट चाहिँ एमओआर इज इक्वल टु यहाँ चाहिँ हामीलाई बी पनि गिभन हुँदैन र डी पनि गिभन हुँदैन। भनेपछि जेडको ठाउँमा चाहिँ यो डी आइहाल्छ, यो पनि गिभन हुँदैन, यो पनि हामीले यहाँ यस्तै रहन्छ र बी पनि यस्तै रहन्छ। भनेपछि यसलाई चाहिँ बीडी स्क्वायरको फर्ममा यो पनि आउँछ है। अझै 24 बीडी स्क्वायर होला, यसरी आउँछ है। अब स्टेप 1 चाहिँ यति। अब स्टेप 1 2 3 गरेर चाहिँ यसलाई 3टा स्टेप बनाउन सक्यो, तर एकदम गाह्रो हुने भएको कारणले चाहिँ मैले अलि हेर्नलाई पनि सजिलो हुन्छ नि त, अब हेर्दैमा थाहा हुन्छ सजिलो हुन्छ भने चाहिँ मैले अलग अलग स्टेप बनाइदिएको छु। अब चाहिँ स्टेप 2 मा जानुपर्दा स्टेप 1 मा चाहिँ हामीले डिजाइन कन्स्टेन्ट क्याल्कुलेसन गऱ्यौँ। स्टेप 2 मा चाहिँ ओभरअल डेप्थ, इफेक्टिभ डेप्थ अनि इफेक्टिभ लेन्थ क्याल्कुलेट गर्ने है। अब ओभरअल डेप्थ भनेको चाहिँ टोटल डी चाहिँ ओभरअल डेप्थ चाहिँ कस्तो भन्दाखेरि म एकचोटि यहाँनिर अलिकति बनाइदिन चाहिए। ओभरअल डेप्थ भनेको चाहिँ टोटल डेप्थ है। टोटल डेप्थ भनेको चाहिँ हामीले एउटा चाहिँ इफेक्टिभ डेप्थ हुन्छ, एउटा चाहिँ टोटल डेप्थ हुन्छ। हामीले चाहिँ यहाँ टोटल डेप्थ चाहिँ निकाल्नु पर्ने हुन्छ फर्स्टमा। भनेपछि जस्तै यो हाम्रो एउटा स्ल्याब छ है। ल अब यो चाहिँ स्ल्याब छ। अब सबभन्दा पहिला स्ल्याब भनेको चाहिँ के हो भने बुझ्नु, जहाँ चाहिँ तपाईहरु खुट्टा टेक्नुहुन्छ अथवा माथि छतको पार्ट, त्यसलाई चाहिँ स्ल्याब भन्छौँ। यहाँ चाहिँ बीममा अड्केको होला यो है, बीममा अड्केको, यसलाई चाहिँ हामी स्ल्याब भन्छौँ। यसको चाहिँ निश्चित थिकनेस होला है,
यसको चाहिँ थिकनेस पनि होला, यसको थिकनेस होला। ल अब यसको थिकनेस होला, यो भनेको चाहिँ हाम्रो स्ल्याब हो। अब यसको चाहिँ इफेक्टिभ डेप्थ, यसलाई चाहिँ हामी एउटा पार्ट लिँदाखेरि इफेक्टिभ डेप्थ भनेको चाहिँ पुरै हो है, यो भनेको पुरै हो। अब यहाँ चाहिँ हामीले स्टिल प्रोभाइड गरेको छौँ भने यसको डायमिटरदेखि लिएर यहाँसम्मको पुरै डेप्थलाई डी मान्छौँ, यो कभरलाई चाहिँ हामी डी डेप्थ मान्छौँ, सबैको जस्तै यस्तो मान्छौँ। भनेपछि इफेक्टिभ डेप्थ भनेको चाहिँ टोटल डेप्थ निकाल्ने। पहिला टोटल डेप्थ भनेको चाहिँ स्पान अपन 20 × एमएफ हुन्छ। एमएफ भनेको चाहिँ मोडिफिकेसन फ्याक्टर हो, अथवा स्पान अपन 25 हुन्छ है। अब यसको लागि चाहिँ हामीले एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ है। अब ओभरअल डेप्थ डी इज इक्वल टु स्पान अपन 20 × एमएफ। तपाईँले चाहिँ सजिलो चाहिँ यहाँबाट करेक्टै चाहिँ यहाँबाट आउँछ है, करेक्टै चाहिँ यहाँबाट आउँछ। यदि तपाईँले स्पान अपन 25 पनि राख्न सक्नुहुन्छ, किनभने चाहिँ एमएफको भ्यालु चाहिँ 7-8वटा छन्। 7-8वटा मध्ये चाहिँ सबै हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो चाहिँ इक्जाममा पनि लग्न मिल्दैन, त्यो भ्यालु चाहिँ इक्जाममा पनि लग्न मिल्दैन, कोडमा पनि हुँदैन, त्यो भ्यालु लग्न मिल्दैन। यो एमएफको भ्यालु चाहिँ सबैवटा चाहिँ अगाडि गएर हेर्छौँ हामी, त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ। नत्र चाहिँ सबैको एभरेज चाहिँ 25 राख्नुपर्ने हुन्छ। तर यसमा चाहिँ के फरक पर्छ भनेपछि यसमा चाहिँ 25 राख्दाखेरि चाहिँ एभरेज भ्यालु सबैले जोडेर चाहिँ डिभाइडेड बाई त्यति भ्यालु 8 गरेको भनेपछि एभरेज भ्यालु भएको कारणले चाहिँ यसमा चाहिँ हामीले ठिक्क मिल्दैन, अनि फेरि प्रोसेस रिपिट गर्नुपर्ने हुन्छ, बढीचोटि रिपिट गर्नुपर्ने हुन्छ। त्यही ठाउँमा यसमा चाहिँ हामीले एक या दुई तिनचोटि रिपिट गर्दाखेरि आइहाल्छ है। भनेपछि सक्नुहुन्छ यो राख्नु होला, भ्यालु चाहिँ सबै देखाउँछु, नत्र यो पनि राख्न सक्नुहुन्छ है। सरी, यो राख्नु होला, नत्र यो पनि राख्न सक्नुहुन्छ। अब ओभरअल डेप्थ निकालेपछि क्यालकुलेसन अफ लोड पनि गर्ने। लोडहरू चाहिँ एउटा सेल्फ लोड क्यालकुलेट गर्ने, बी इन्टु डी पर इन्टु आरसी गामा आरसिसी। गामा आरसिसीको भ्यालु जहिले पनि 25 राख्ने र बीको भ्यालु चाहिँ जहिले पनि 1 राख्ने। अनि लाइभ लोड चाहिँ क्वेसनले दिएको हुन्छ, अनि फ्लोर फिनिस चाहिँ क्वेसनले दिएकै हुन्छ। त्यो चाहिँ मिटर स्क्वायर पर मिटर स्क्वायरमा दिएको हुन्छ नि, पर मिटरमा निकाल्ने इन्टु बी गरेर त्यो पनि हामी क्वेसनमा गर्छौँ। अहिले चाहिँ बस स्टेपहरू चाहिँ नोट गरेर राख्नु होला। त्यस्तै इफेक्टिभ डेप्थ इफेक्टिभ लेन्थ निकाल्यो भने चाहिँ इफेक्टिभ भनेको चाहिँ मैले भनिसकेँ, यसको टपदेखि यसको बारको सेन्टरसम्मको डिस्टेन्स चाहिँ इफेक्टिभ डेप्थ भन्ने। त्यसलाई निकाल्नको लागि क्लियर स्पान प्लस डी गर्ने है। क्लियर स्पान भनेको चाहिँ हामीले क्वेसनमा दिएको हुन्छ, त्यो प्लस डी गर्ने, डी यहाँनिर निकालेका छौँ, त्यो प्लस डी गर्ने, अथवा क्लियर स्पान प्लस सपोर्ट थिकनेस गर्ने, जसको भ्यालु चाहिँ नदिएको खण्डमा चाहिँ 0.23 हुन्छ, नत्र भने दिएको हुन्छ। यो दुईटै भ्यालुमा चाहिँ विच एभर इज लेस। अब यो दुईटै भ्यालुमा चाहिँ जुन चाहिँ हाम्रो सानो आउँछ त्यसलाई चाहिँ हामी लिन्छौँ, जहाँबाट चाहिँ अब इफेक्टिभ लेन्थ भनेको एल पनि आइसक्यो है। क्यालकुलेसन अफ लोड भनेको चाहिँ तिनटैलाई जोडेर हाम्रो डब्लु पनि आइसक्यो भने डब्लु पनि एल पनि आइसक्यो भने WL²/8 गरेर चाहिँ एल इफेक्टिभ, फेरि है एल क्लियर होइन, WL²/8 गरेर चाहिँ हामी बेन्डिङ मोमेन्ट पनि निकाल्छौँ। तसर्थ हाम्रो दुईवटा स्टेप क्लियर भयो। अब यस्तै गरेर 2-3टा स्टेप अझ छ यसको। अब यसपछि के गर्ने भन्दाखेरि अब क्यालकुलेट एएसटी अनि एएफटी चाहिँ हामीले क्यालकुलेट गर्ने। अब यो गरिसकेपछि हामी स्टेप 3मा चाहिँ के छ भन्दाखेरि हाम्रो स्टेप 3मा चाहिँ क्यालकुलेसन अफ इफेक्टिभ डेप्थ एन्ड एक्चुअल ओभरअल डेप्थ छ है। यो चाहिँ छ हाम्रो ल यहाँबाट चाहिँ हामीले क्यालकुलेसन अफ इफेक्टिभ डेप्थ एन्ड एक्चुअल ओभरअल डेप्थ गऱ्यौँ। यहाँबाट चाहिँ हामीले के गर्ने, इफेक्टिभ डेप्थ निकाल्ने। अघि चाहिँ हामीले के गरेका थियौँ हेर्नु होला है। यहाँ चाहिँ ओभरअल डेप्थ निकालेका थियौँ, यहाँ चाहिँ क्यालकुलेसन अफ लोड निकालेका थियौँ र इफेक्टिभ लेन्थ निकालेका थियौँ। यहाँ चाहिँ अघि चाहिँ ओभरअल डेप्थ निकालेको थियो, एक्चुअल ओभरअल डेप्थ, अनि चाहिँ क्यालकुलेसन अफ इफेक्टिभ डेप्थ निकाल्ने भने चाहिँ फर इफेक्टिभ डेप्थ निकाल्नको लागि MOR इज इक्वल टु MB गर्ने। यहाँबाट चाहिँ डीको भ्यालु फाइन्ड आउट गर्ने, किनभने चाहिँ MOR को फर्मुला चाहिँ हामीलाई थाहा हुन्छ है। अब एज्युम डायमिटर अफ बार एन्ड कभर इज इक्वल टु 15 mm। अब बारको डायमिटर निकाल्ने, बारको डायमिटर चाहिँ एज्युम गर्ने है। अब बारको डायमिटर चाहिँ कति एज्युम गर्ने भन्नुपर्दा चाहिँ बारको डायमिटर चाहिँ हामी 10 mm एज्युम गर्छौँ, त्यो चाहिँ अघि क्वेसनमा गर्नेवाला छौँ। र कभर चाहिँ 15 mm। D1 इज इक्वल टु D प्लस 5/2 प्लस D ड्यास भयो। यहाँबाट चाहिँ इफ D इज लेस देन D ओके है। अब यो D1 चाहिँ D भन्दा सानो छ भने, जुन चाहिँ हामीले अघि D निकालेको थियौँ, अब यो भनेको चाहिँ हाम्रो एक्चुअल ओभरअल डेप्थ भयो भने ओभरअल डेप्थ भन्दा एक्चुअल ओभरअल डेप्थ सानो आयो भने चाहिँ ओके, यो भए चाहिँ हाम्रो ठिक छ, यहाँबाट चाहिँ हामी अगाडि जान्छौँ। छैन भने अदरवाइज रिपिट द प्रोसेस बाई इन्क्रिजिङ D अप टु 30 to 40। भनेको चाहिँ के भन्दाखेरि अब चाहिँ न्युमेरिकलमा बुझ्नुहुन्छ क्वेसन बनाउने बेला। तर जो मैले यहाँनिर भनेको थिएँ नि अघि, यो भ्यालु राख्ने भनेको थिएँ नि, यो ल यो भ्यालु है। यहाँनिर चाहिँ तपाईँले एमएफको भ्यालु ठिक्क भ्यालु राख्नु भने चाहिँ यो तपाईँको छिटो मिल्न सक्ने सम्भावना हुन्छ। भनेपछि यो भ्यालु एकचोटि रिपिट गर्नु, यहाँनिर मिल्यो भने चाहिँ एकचोटि रिपिट गर्ने भने मिल्न सक्छ, फेरि नमिल्न सक्छ 2चोटि 3चोटि, यहाँ चाहिँ 3चोटि 4चोटि रिपिट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ भने 1 या 2चोटिमै मिलिहाल्छ है। त्यसैले चाहिँ लङ हुन्छ, अप्ठ्यारो चाहिँ छैन, एकदम सजिलो छ आरसिसी पनि। भने यहाँदेखि चाहिँ हामी अदरवाइज रिपिट प्रोसेस। अब डीको भ्यालु चाहिँ कति बढाउने भन्दाखेरि हामीले डीको भ्यालु चाहिँ 30 देखि 40 सम्म मात्रै बढाउने है, त्योभन्दा बढी चाहिँ नबढाउने।
चाहिँ जति चाहिँ हाम्रो अघिको डी आएको थियो त्यसलाई त्यसको चाहिँ 30% अथवा 40% बढाउनु होला। अनि त्यसपछि स्टेप 4 मा जान्छौँ हामी। स्टेप 4 मा चाहिँ क्याल्कुलेसन अफ एरिया अफ मेन बार। अब मेन बारको एरिया चाहिँ क्याल्कुलेसन गर्ने एमबी इज इक्वल टु सिग्मा एसटी, यो बेन्डिङ मोमेन्ट भनेको सिग्मा एसटी इन्टु एएसटी इन्टु जेड हुन्छ। यहाँबाट चाहिँ एएसटी इज इक्वल टु एमबी अपन सिग्मा एसटी इन्टु जेड भयो भनेपछि यहाँबाट चाहिँ एएसटी आयो भनेपछि एरिया अफ मेन बार आयो। त्यस्तै स्पेसिङ आउँछ। अब मेन बार स्पेसिङ भनेको चाहिँ के भन्दाखेरि जस्तै अब हाम्रो स्ल्याब छ ल, यो स्ल्याबबाट टपबाट हेर्दैछौँ, यो चाहिँ हाम्रो स्ल्याब छ। यहाँ चाहिँ हामीले बारहरू राख्ने, यस्तो मेन बारहरू राख्ने। यिनीहरूको बिचको चाहिँ यो डिफ्रेन्स चाहिँ कति छ त स्पेसिङ, यसलाई चाहिँ हामी स्पेसिङ भन्छौँ। यो चाहिँ निकाल्ने भनेपछि त्यो निकाल्नको लागि अघि चाहिँ अलिकति रङ भएको थियो, उल्टो लेखिएको थियो भनेपछि बी इन्टु ए5 अपन एएसटी गर्ने। अनि ए5 भनेको चाहिँ एउटा सिङ्गल बारको चाहिँ एरिया है, सिङ्गल बारको एरिया भनेको चाहिँ ए5 इन्टु बी अपन एएसटी गर्ने। त्यस्तै अब ए5 भने चाहिँ एरिया अफ सिङ्गल बार भनिसक्यौँ। अब यसलाई पनि चेक गर्ने भनेपछि यो स्पेसिङ जुन हामीले निकालेका छौँ त्यो स्पेसिङ चाहिँ 3D भन्दा सानो अथवा इक्वल हुनु पऱ्यो। जस्तै अब हाम्रो स्पेसिङ चाहिँ मानौँ हाम्रो 120 आयो, स्पेसिङ 120 आयो भने चाहिँ स्पेसिङ इज लेस देन अर इक्वल टु 3D भने चाहिँ 3D को भ्यालु 20 छ भने चाहिँ अथवा 400 छ भने चाहिँ योभन्दा सानो हुनु पऱ्यो। अनि 60 अर 400, 60 या 4 भन्दा सानो छ भने चाहिँ 120 हो राइट छ। जस्तै 60 भन्दा ठुलो आयो भनेपछि यो चाहिँ फेरि हामीले प्रोसेस रिपिट गर्ने। जस्तै यहाँनिर 160 आयो भने चाहिँ यो चाहिँ राइट भन्छौँ है, किनभने चाहिँ योभन्दा सानो हो भने चाहिँ ओके भन्छौँ। ल यो पनि चेक भयो। त्यस्तै क्याल्कुलेसन अफ डिस्ट्रिब्युसन बार एएसटी डिस्ट्रिब्युसन निकाल्यो। अघि चाहिँ हामीले क्याल्कुलेसन अफ मेन बार गरेका थियौँ, यहाँ चाहिँ एएसटी निकालेका थियौँ। क्याल्कुलेसन अफ डिस्ट्रिब्युसन बार एएसटी गर्ने यसको फर्मुला चाहिँ 0.15 इन्टु बी इन्टु ओभरअल डेप्थ अपन 100 हुन्छ। यहाँबाट चाहिँ डायमिटर अफ डिस्ट्रिब्युसन बार चाहिँ हामीले एज्युम गर्ने भनेपछि 8 चाहिँ एज्युम गर्छौँ, एउटा 8 mm चाहिँ एज्युम गर्छौँ, त्यो पनि न्युमेरिकलमै। अनि स्पेसिङ एस इज इक्वल टु सेम अघिको जस्तो फर्मुला ए5 अपन एएसटी गर्छौँ, ए5 अपन एएसटी चाहिँ डिस्ट्रिब्युसनको हुन्छ इन्टु बी गर्छौँ, यो पनि सेम। यहाँको एस चाहिँ लेस देन 5D अर 600 mm आउनुपर्छ। यति भएपछि हाम्रो भयो है। अब हामीले चाहिँ यो मैले भनिसकेँ, यो चाहिँ हाम्रो 16 मार्क्समा अनिवार्य सोध्ने गर्छ, कि त 1 वे कि त 2 वे। अब 2078 मा चाहिँ 2 वे सोधिएको थियो, 2079 मा चाहिँ 2077 मा चाहिँ 2 वे सोधेको थियो, 2078 मा हेर्नुपर्दा 1 वे सोधेको थियो, 2079 मा 2 वे सोध्यो, अनि 2080 मा चाहिँ 1 वे सोध्ने चाहिँ प्रबल सम्भावना रहेको छ भने चाहिँ यही 1 वे। अब 1 वेमा चाहिँ कति बेला एकचोटि मात्र सोधेको छ। अब यो यतिकै गरेपछि हाम्रो 60 मार्क्सबाट चाहिँ 14 मार्क्ससम्म चाहिँ मार्क्स मिल्छ, मिनिमम चाहिँ 12 मार्क्स चाहिँ मिल्छ। भनेपछि यदि बाँकी कुरा भनेको छ भने चाहिँ बाँकी कुरा चाहिँ हामीले के भनेको हुन्छ भने अल्सो चेक फर डेभलपमेन्ट लेन्थ सियर भनेको हुन्छ, त्यो पनि चेक गर्नुपर्छ। त्यसमा चाहिँ 2 अथवा 4 मार्क्स चाहिँ बढी आउँछ भने चाहिँ यो चाहिँ हाम्रो योभन्दा पनि लामो प्रोसेस जान्छ र डबल पनि हुन्छ। त्यसलाई चाहिँ म अहिले एक्सप्लेन गर्दैन, हामी चाहिँ त्यसलाई न्युमेरिकलमा गर्छौँ। अनि तपाईँले यति पनि गर्नुभयो भने चाहिँ तपाईँले यदि नसोधेको खण्डमा चाहिँ त्यो अरू नसोधेको हुन्छ 16बाट 16 मार्क्स चाहिँ यहाँबाट निकाल्न सक्नुहुन्छ, जसलाई चाहिँ हामी अगाडि गएर चाहिँ हाम्रो न्युमेरिकलमै डिस्क्राइब गर्नेछौँ। र अब चाहिँ यो चाहिँ हाम्रो भयो 1 वे स्ल्याबको चाहिँ सकिसक्यो। अनि यति स्टेप चाहिँ तपाईँले राम्रोसँग क्याल्कुलेसन गर्नुभयो भने चाहिँ यति स्टेप चाहिँ तपाईँले राम्रोसँग तपाईँले यो चाहिँ याद गर्नुभयो र यति चाहिँ तपाईँले फर्मुला चाहिँ कन्ट्रोल गर्नुभयो भने चाहिँ तपाईँले 60 मार्क्स निकाल्न सक्नुहुन्छ। र यो दुईटैलाई चाहिँ नोट गर्नु होला है त। यो 16 मार्क्स ल म यसरी देखाइदिन्छु, यसलाई चाहिँ यो दुईटैलाई चाहिँ स्क्रिनसट गरेर तपाईँले नोट गर्न सक्नुहुन्छ। ल एउटा यो भयो, त्यस्तैहरूको यो है। यो दुईवटा स्पेसिफिकेसनहरू स्टेपहरू चाहिँ अनिवार्य रूपमा याद गर्नै पर्ने हुन्छ। यति गरेपछि चाहिँ हाम्रो 16 मार्क्समा 16 मार्क्स चाहिँ तपाईँले गेन गर्न सक्नुहुन्छ है। अब यसपछि चाहिँ हामी जान्छौँ 2 वे स्ल्याबमा है। अब 1 वे स्ल्याब भन्दा पनि 2 वे स्ल्याब अलिकति छोटो र सजिलो रहेको छ है यसको कम्पेयर गर्नुपर्दा, र सजिलो चाहिँ दुईटै छ। अब तपाईँले याद गर्नु चाहिँ सेम स्टेप चाहिँ अलिकति मात्र फरक होला भने सेम स्टेप छ है। त्यस्तै अब 2 वे स्ल्याब भनेको चाहिँ के हो मैले भनिसकेँ, L/X इज लेस देन अर इज इक्वल टु 2 भनेपछि स्टेप 1 मा अघि चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि यहाँनिर ल स्टेप 1 मा चाहिँ डिजाइन कन्स्टेन्टहरू क्याल्कुलेसन गरेका थियौँ, क्रिटिकल एक्सिस, लिबर आर्म, क्रिटिकल न्युट्रल एक्सिस अनि एमओआर निकालेको थियौँ। यो तीनटै कुरा यहाँ पनि सेम निकाल्ने, सेम एज 1 वे स्ल्याब भनिदिएको छु। यो नोट गर्नुहुन्छ यहाँ पनि नोट गर्ने सेम है, यस्तै डी को फर्ममा डीबी स्क्वायरको फर्ममा यसरी निकाल्ने। अब स्टेप 2 मा जानु पर्दा क्याल्कुलेसन अफ लोड एन्ड इफेक्टिभ डेप्थ अघि जस्तै गरेको थियौँ, तर यहाँ चाहिँ पर्मिसिबल ओभरअल डेप्थ निकाल्ने। डी पर्मिसिबल निकाल्नु पर्दा स्पान एलएक्स अपन 35 गर्ने। अब त्यस्तै स्टेप यो चाहिँ यसको फर्मुला हो। त्यस्तै क्याल्कुलेसन अफ लोड फ्रम गिभन गर्ने है। अब गिभनबाट चाहिँ हामीले लोडहरू क्याल्कुलेसन गर्ने। लाइभ लोड दिएको हुन्छ, यहाँ एफएफ पनि दिएको हुन्छ भनेपछि फ्लोर फिनिस पनि दिएको हुन्छ अथवा पार्टिसन पनि दिएको होला। अनि सेल्फ लोडको फर्मुला चाहिँ दिएको हुँदैन। सेल्फ लोड चाहिँ हामीले बी इन्टु डी पर इन्टु गामा आरसिसीबाट निकाल्नु पर्ने हुन्छ। बीको भ्यालु चाहिँ 1, गामा आरसिसीको भ्यालु चाहिँ 25 किलोन्युटन पर मिटर क्युब अघि नै हामीले भनिसक्यौँ।
अब त्यसपछि चाहिँ फाइन्ड एमएक्स अनि एमवाई, एमएक्स पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ र एमवाई पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। एमएक्सको फर्मुला चाहिँ अल्फा एक्स इन्टु डब्लु इन्टु एलएक्स स्क्वायर हुन्छ भनेपछि एमवाईको फर्मुला अल्फा वाई इन्टु डब्लु इन्टु एलवाई स्क्वायर हुन्छ। अब यहाँनिर चाहिँ एलएक्स अनि एलवाईको भ्यालु चाहिँ के हुन्छ भनेर चाहिँ सरी अल्फा एक्स अनि अल्फा वाईको भ्यालु चाहिँ के हुन्छ भनेर कन्फ्युजन हुन्छ होला। वेयर अल्फा एक्स एन्ड अल्फा वाई आर कन्स्टेन्ट हुज भ्याल्यु आर क्यालकुलेटेड फ्रम कोड भने चाहिँ यो भ्यालु चाहिँ हामी कोडबाट क्यालकुलेट गर्छौँ, जो चाहिँ म फिक्स तपाईँले चाहिँ एउटा टेबल बनाएर देखाइदिन्छु है एकछिनमा अन्तिममा गएर। देन एमएक्स इज इक्वल टु एमओआर हामी गर्छौँ अघि जस्तै सेम छ, यहाँनिरसम्म स्टेप अलिकति यो मात्र फरक छ, यहाँनिरसम्म चाहिँ स्टेप सेम छ। फ्रम विच डी इज डिटरमाइन्ड, यहाँबाट चाहिँ हामी एमओआरको फर्मुला थाहा हुन्छ, यहाँ चाहिँ हामी डी निकाल्ने। त्यसपछि एज्युम डायमिटर अफ बार एन्ड कभर अफ स्ल्याब 15 mm, यहाँ चाहिँ हामीले डायमिटर पनि एज्युम गर्ने र कभर पनि एज्युम गर्ने। यहाँबाट चाहिँ डीको फर्मुला सेम अघि जस्तै छ है, डी प्लस अल्फा 5/2 प्लस डी डेस भयो। यहाँबाट चाहिँ डी इज लेस देन डी परायो भने ओके अघि जस्तै है, डी त्यहाँ चाहिँ डी इज लेस देन डी डेस इज लेस देन डी पर्छ, यहाँ चाहिँ डी इज लेस देन डी पर्छ, यो चाहिँ ओके। अदरवाइज रिपिट द प्रोसेस, कहाँबाट रिपिट गर्ने भने चाहिँ जहाँदेखि चाहिँ यहाँदेखि है। अब यहाँ डीको भ्यालु चाहिँ बढाउने हामीले त्यस्तै अघि जस्तै यहाँदेखि फेरि रिपिट गरेर ल्याउने र जति बेलासम्म मिल्दैन हाम्रो डी चाहिँ डी पर भन्दा सानो आउँदैन त्यति बेलासम्म गर्ने। 2 चाहिँ बढीमा 2 या 3 पटकसम्म मिलिहाल्छ। जसपछि 1 चाहिँ जहाँ चाहिँ क्वेसन बनाउँदा चाहिँ कुनै क्वेसनमा चाहिँ मिलेन भने चाहिँ हामीले भ्यालु पुट गर्न हामीलाई आएन भने चाहिँ हाम्रो 6-7 चोटि पनि गर्नुपर्ने हुन्छ, जो गर्दाखेरि चाहिँ हाम्रो लगभग 20-25 पेज पनि हुनसक्छ है, तर लङ छ तर सजिलो हुन्छ, सेम प्रोसेस। त्यसपछि चाहिँ हामीले त्यसपछि अब स्टेप 3मा हेर्नुपर्दा यसको स्टेप 3मा चाहिँ क्यालकुलेट AST1 एन्ड AST2, ल यत्तिकै है, 3टा मात्र यसमा स्टेप छ, त्यसैले झनै सजिलो 2 स्ल्याब चाहिँ। क्यालकुलेट AST1 अनि AST2 क्यालकुलेट गर्नुको लागि सर्ट स्पानको लागि एमएक्स इज इक्वल टु सिग्मा एसटी इन्टु AST1 इन्टु जेड गर्ने। यहाँबाट चाहिँ AST1 निकाल्ने, एमएक्सको भ्यालु पहिला हामीले निकालिसकेका छौँ, यहाँनिर एमएक्सको भ्यालु निकालिसकेका छौँ, सिग्मा एसटी गिभन हुन्छ, AST1 निकाल्ने, जेडको भ्यालु पनि गिभन हुन्छ। त्यस्तै एमवाईबाट पनि यो निकाल्ने, सरी AST2 निकाल्ने हो। यहाँबाट चाहिँ हामीले सबै आइसक्यो भने चाहिँ हामी डिजाइन गर्नुको छ भने चाहिँ त्योमा पनि समरी है, यसमा पनि अन्तिममा 1 वे पनि समरी भनेको चाहिँ हामीले के निकाल्यौँ त, डायमिटर इज इक्वल टु यति, AST इज इक्वल टु यति, AST2 इज इक्वल टु यति, डी डेस इज इक्वल टु यति, यो सबै कुरा चाहिँ हामी लेख्छौँ। र जो चाहिँ मैले भनेको थिएँ यहाँ अल्फा एक्स एन्ड अल्फा वाईको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि एलवाई एक्स यदि 1 छ भनेदेखि एलएक्स यति हुन्छ, एलवाई यति हुन्छ, यो यति हुन्छ। यसको भ्यालु चाहिँ कसरी पुट गर्ने यो चाहिँ अहिले नोट गर्नु होला, र कसरी पुट गर्ने भन्ने कुरा चाहिँ हामी अगाडि गएर न्युमेरिकलमा सबै गर्नेछौँ, जुन चाहिँ हाम्रो च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ है। ल यो दुईटैलाई पनि तपाईँले अनिवार्य रूपमा नोट गर्नु होला, ल यत्तिकै यसलाई पनि नोट गर्नु होला, यसलाई पनि स्क्रिनसट गरेर राख्नु होला है, यो चाहिँ आवश्यक कुरा हो। ल यत्तिकै चाहिँ तपाईँले 1 वे अनि 2 वे स्ल्याबको चाहिँ दुईटै यो चाहिँ तपाईँले गर्न सक्नुभयो भने चाहिँ तपाईँले 16 मार्क्स 100% ल्याउन सक्नुहुन्छ। मिनिमम 16 मार्क्स र म्याक्सिमम 32 मार्क्स चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ। भनेपछि अब आजको भिडियो चाहिँ यस्तै थियो। भनेपछि तपाईँले इम्पोर्टेन्ट भनेको चाहिँ स्टेप अनि फर्मुला हो, स्टेप अनि फर्मुला याद हुन्छ भनेपछि आरसिसी भनेको सबभन्दा सजिलो अनि मार्क्स निकाल्नको लागि एकदमै सजिलो रहेको छ। सो आजको लागि चाहिँ यति नै। अब यसको न्युमेरिकल चाहिँ हाम्रो च्यानलमा तपाईँले छिटै नै हेर्न सक्नुहुन्छ। भनेपछि आजको लागि चाहिँ अब यो भिडियो एन्ड गरौँ। सो थ्याङ्क्स फर वाचिङ, गुड बाई एन्ड टेक केयर। यदि तपाईँले कुनै पनि समस्या आयो भनेपछि मलाई चाहिँ फेसबुक अथवा इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ, हाम्रो च्यानलमा गएर ब्यानरमा गएर हेर्न सक्नुहुन्छ र म सकेको चाहिँ तपाईँलाई हेल्प गर्नेछु। सो आजको लागि चाहिँ यति नै। सो थ्याङ्क्स फर वाचिङ है।